जाउँ हामी ल यो दाइ दाइ बवाल हान्छ दाइ पिकाचु हेलमेट गरा हो पिकाचु हेलमेट यस्तै छ आजको राइड चाहिँ बवाल भएर त बिहानदेखि नै राइड भएर है लौ ओए डेन्जरस गाडी चाहिँ रन गर्छ Udah dua turis. Lost right now, not much time in that. Sorry. कस्तो गोली पुरा मान्छे होइन रियाक्सन चाहिँ कस्तो बवाल आइरहेको भने सबको रियाक्सन बवाल आइरहेको छ रेकर्ड भइरहेको छ हेर्छ रेकर्ड भइरहेको छ आउँदैछ
के भयो रन्जितको भने ए प्लग झरेछ प्लग झरेछ यो प्लग झरेछ क्या लुज थियो क्या ग्यारेज कता छ त्यतिर अब लुज भएको छ क्या प्लग टाइट गर्नु पऱ्यो क्या अब पड्किन्छ यो निस्क्यो क्या यो टाइट गर्नुपर्छ क्या अस्ति पनि यस्तै भएको थियो क्या एक्चुली यो यहाँ टाइट गर्नुपर्छ क्या कहाँ छ त ग्यारेज अब यो टाइट गऱ्यो भने हुन्थ्यो नि तल छ जस्तो लागेको थियो अन्त डरलाई नै डर्दैन यसले त्यसलाई अलिकति घोटेर हाल न यसलाई पर्दैन त्यो लुज मात्रै भयो फुस्केको मात्रै हो प्यार गर्छ भिडियो भइरहेछ कन्टेन्ट हुन्छ नि हामी त दाइ साथीको यो झरेछ रे हामी टाइट गर्दैछौँ यो हाँसी हो क्या क्या सुधाएको थियो कि यो दाइले ल म त हेरे हेरे भइरहेको थियो प्याटर गर्छ त एकछिनमा के भयो भन्नुभयो अब हुन्छ होला कति टाढो छ त अब यहाँबाट धेरै छैन अलि उता गएर टाइट गरौँला नि यसलाई ल जाउँ जाउँ मैले महाकाल इन्जिनमा गयो क्या भन्नुपर्छ क्या कस्तो सुधार थियो त्यो दाइले है सातो गइदिएर त्यही भएर उयो स्पोर्ट बाइकको यस्तै हो क्या स्पोर्ट बाइकको यस्तै हो क्या सुत्त यस्तो बवाल सुत्दिन्छ अरे स्पोर्ट बाइक कस्तो निस्केर गएको दाइ दस रुपियाँ छ नि थर्छौँ लुज भयो क्या यो त्यसले कहाँ कसिन्छ त यो अँ प्लग अँ त्यही त त्यसले कहाँ कसिन्छ भने यस्तो मोटो अन्त डढ्दो रहेछ या साँच्ची अनै छ क्यामेरा अनि छ कि छैन छ अनि पड्काएर हो क्या त्यो है अलिअलि चलपल त हान्नु पऱ्यो नि मजाले टाइट गर्नु त है
के रे फुस्कियो दाइ यो अझै सिलिप भयो होला नत्र यो पड्काएर मैले प्लाट प्लाट पड्काएको थिएँ क्या मिस पाएर हान्थेँ क्या मैले के थियो त्यो हान्नु हुँदैन अब मैले हो नहान्नु किन दाइ यार चलपल त हान्नु पऱ्यो नि हल्का होइन ल ल चलपल त अलि हल्का हान्नु पऱ्यो नि तपाईँले हान्छ होला नि चलपल होइन होइन त्यो दाइ जाउँ दाइ है ल जाउँ दाइ भयो बस ल छपरीवाला धेरै गएको सबले है छपरी मतलब यो दाइको यो होइन दाइको यो पिकाचुवाला होइन यो र अनि ट्रक जर्सी जर्सी लाएर बाइक साइक लिएरै रियाक्सनै बबाल आउने क्या होइन त ओहो ल पेट्रोल कस्तो धुलो है कति टाढा छ अब यहाँबाट खोइ कहाँ जान्ला खोइ साँकुको रोड भने हेरेँ होइन ब्रेकै अस्ति एक्सिडेन्टमा ब्रेकै हेर्न छैन भने गियर ब्रेकिङ हो नि त फर्किदिने क्या है सोधौँ न एकचोटि कता जाने दाइ राम्रो छ स्टार्ट जाउँ है माथि फर्स्ट टाइम आयो यो बाटो त म कस्तो हाल्नु जाने के छ म त